र विशेष गरी आजको भिडियोमा हजुरहरुको लागि मैले सुक्खा यानि कि सुक्खा चीज हरियो घाँस नभए पनि तपाईहरुले बाख्रा पालन कसरी गर्न सक्नुहुन्छ भनेर विभिन्न किसिमको दानाहरुको बारेमा चाहिँ हजुरहरुलाई जानकारी दिदै छु जसले गर्दा तपाईहरुले चाहिँ जस्तो बेमौसममा यानि कि घाँसै नहुँदाखेरि पनि तपाईहरुले चाहिँ बाख्रालाई सही तरिकाबाट चाहिँ हुर्काउन सक्नुहुन्छ हो यो तरिका भनेको जस्तो घाँस बिना त बाख्रा महँगो हुन्छ भन्ने हामी सबैलाई थाहा छ तर पनि धेरै जनाले जिज्ञासा गर्नु भएको थियो कसरी के सम्भव छ त घाँसै बिना बाख्रा पालन गर्न भनेर र आजको भिडियो विशेष गरी सुक्खा दानाको भेराइटीको बारेमा तपाईहरुलाई जानकारी दिदै छु कस्तो कस्तो दानाहरु खुवाउनु पर्छ कसरी सम्भव छ भनेर पहिलो नम्बरमा आउँछ गहुँको भुस्सा तराई एरियामा सजिलैसँग जहाँ पनि पाउँछ र हजुरहरुले सिजनमा सजिलैसँग यो खरिद गरेर संचित गरेर पनि राख्न सक्नुहुन्छ र गहुँको भुसामा चापट मिलाएर दिने यो प्रचलन विशेष गरी बाख्रा पालनमा धेरै भन्दा धेरै पपुलर पनि छ र यो चाहिँ हजुरहरुले दुई टाइम खुवाउन सक्नुहुन्छ र यो भिडियोमा विशेष गरी घाँस बिना नै बाख्रा पालन कसरी गरिन्छ भनेर त्यो सबै कुराहरू देखाउँदै छु के खुवाउन सकिन्छ घाँसको विकल्प के हुन्छ भनेर भन्दै छु तपाईहरुलाई र त्यसै गरी अर्को नम्बर छ जस्तो साइलेज विभिन्न साइलेज बनाउने कम्पनीहरू खुलेका छन् त्यो हजुरहरूलाई पनि थाहा छ र बजारमा 12 रुपैयाँ केजी 13 रुपैयाँ केजी यो साइलेज पनि एभाइलेबल हुन्छ रेडिमेड बनेकै अलरेडी बनेकै साइलेजका ब्यागहरू 50 किलो 100 किलोको ब्यागहरू चाहिँ एभाइलेबल हुन्छ र तपाईहरूले घाँस नभए पनि घाँसको सट्टामा यसलाई चाहिँ कुनै एउटा सेड्युलमा चाहिँ राख्न सक्नुहुन्छ कुनै एउटा सेड्युलमा जस्तो घाँस दिने सेड्युलमा यो साइलेजलाई पनि खुवाउन सक्नुहुन्छ जसले चाहिँ हरियो घाँसको मात्रामा केही न केही भूमिका चाहिँ यसले चाहिँ खेल्ने गर्छ र यो साइलेज पनि हजुरहरूले बाख्राको कुनै एउटा सेड्युलमा चाहिँ राख्न सक्नुहुन्छ र विशेष गरी तराईका एरियाहरूमा धेरैभन्दा धेरै साइलेज बनाएको पाइन्छ र हजुरहरूले आफ्नै घरमा पनि साइलेज तयार गर्न सक्नुहुन्छ मैले भिडियो पनि बनाइदिएको छु डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ र अर्को एउटा कुरा छ हामीसँग जुन केराउ हुन्छ मटरको दाल बनिसकेपछि जुन बाहिरपट्टिको बोक्रा हुन्छ त्यो बोक्राहरू पनि हामीले बाख्रा पालनमा प्रयोग गर्न सक्छौँ त्यो बोक्राहरू पनि हजुरहरूले कुनै एउटा सेड्युलमा चाहिँ राख्न सक्नुहुन्छ जस्तै यो सबै दाना अनिवार्य रूपमा खुवाउनुपर्छ भन्ने पनि छैन जस्तो दिनमा तपाईँहरूले अब कति टाइम चार टाइम बाख्रालाई दाना दिने हो कि पाँच टाइम दिने हो कि त्यही पाँचवटा टाइममा कुनै एउटा दाना चाहिँ तपाईँहरूले छुट्टाएर राख्न सक्नुहुन्छ भन्न खोजेको र अझ अर्को वैकल्पिक के छ भन्दाखेरि अरहर रहर पनि भनेर भन्ने गर्छ र विशेष गरी तराई एरियाहरूमा अडहर भनेर भन्ने गर्छ यो अडहरको बाहिरपट्टिको ढुटो हुन्छ यो ढुटो पनि विशेष गरी बाख्राहरूले अत्याधिक रूपमा मन पार्ने गर्छन् यो पनि हामीले कुनै एउटा सेड्युलमा राखेर खुवाउन सक्छौँ र घाँसै खुवाउनुपर्छ भन्ने पनि छैन तर यो जति पनि दानाहरू जुन देखाइरहेको छु यो दानाले हजुरहरूको बाख्रा पालन अलिकति थोरै महँगो हुनसक्छ तपाईँहरूको लगानी मानिलिउँ कुनै पनि एउटा बाख्रामा 70% 80% लगानी हुनसक्छ 20% मात्र आम्दानी हुनसक्छ र कतिले चाहिँ जस्तो बाख्रा पाल्नै रहर गर्नुभएको छ भने यस्ता दानाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ घाँस बिना नै हजुरहरूले पाल्न सक्नुहुन्छ भनेर भन्दैछु र यो चाहिँ मैले अर्को देखाइरहेछु मसुरोको बाहिरपट्टिको छिल्का मसुरोको बाहिरपट्टिको बोक्रा भनेर भन्ने गर्छ र यो पनि बाख्राहरूले चाहिँ अत्याधिक मात्रामा चाहिँ खाने गर्छन् र यो जुन देखाएको दाना हजुरहरूले जस्तो बाख्राहरूलाई मात्रै खुवाउनुपर्छ भन्ने पनि छैन तपाईँहरूले चाहिँ जस्तो गाई भैँसीहरू अथवा बङ्गुरहरूको लागि पनि यो दानाहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ तर जति पनि मैले दानाको भेराइटीहरू देखाइरहेको छु यो भेराइटीहरू विशेष गरी बाख्राहरूलाई कुनै एउटा सेड्युलमा चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ र त्यसै गरी अर्को दाना छ चनाको बाहिरपट्टिको बोक्रा चनाको छिक्ला भनेर भन्ने गर्छ यानि कि जब चनाको दाल बन्छ दाल बन्दाखेरि बाहिरपट्टिको जुन कालो बोक्रा हुन्छ त्यो कालो बोक्रा चाहिँ यसरी गाई भैँसीहरूको दानाको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ र यो दाना पनि तपाईँहरूले कुनै एउटा सेड्युलमा चाहिँ राख्न सक्नुहुन्छ र यो भनेको त सबैभन्दा राम्रो किनकि यसमा चाहिँ के हुन्छ भन्दा दालहरूको सबै टुक्राहरू हुन्छ जस्तो चनाको टुक्राहरू हुन्छ मुङको टुक्राहरू हुन्छ अरहरको टुक्राहरू हुन्छ मटरको टुक्राहरू हुन्छ सबै खाले गेडागुडीबाट चाहिँ बाख्राहरूले विभिन्न किसिमको चाहिँ भिटामिनहरू पाउन सक्छ जस्तो मकै मात्र खुवाउँदाखेरि मकैबाट कुनै एउटा मात्र तत्त्व पाउने गर्छ भन्दाखेरि
त्यो मकैको सट्टामा पनि हजुरहरूले यस्तो खाले जुन गेडागुडीको कम्बिनेसन छ यो पनि हजुरहरूले कुनै एउटा सेड्युलमा चाहिँ राख्न सक्नुहुन्छ। र मात्र तपाईँहरूले निर्धारित के गर्नु पर्यो भन्दाखेरि बाख्राहरूलाई कस्तो खाले दाना कतिचोटि चाहिँ खुवाउने भनेर त्यो निर्धारण चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को छ यो हजुरहरूले आफैले घरमा तयार गरेको दाना, जस्तो भन्न खोजेको के भन्दाखेरि तपाईँहरूले लाइट दाना र हार्ड दाना चाहिँ मिलाएर दिनुपर्ने हुन्छ, यो कुरा पनि ख्याल गर्नु। आफैले बनाएको दाना कुनै एउटा टाइम राखिदिनुहोस्, साइलेज कुनै अर्को टाइम राखिदिनुहोस्, जस्तो अरहरको अथवा मटरको अथवा चनाको छिल्का अथवा कुनै पनि जस्तो दालको छिल्का छ भने त्यो कुनै एउटा सेड्युलमा राखिदिनुहोस्। र यसरी तिनवटा चारवटा सेड्युल बनाउनु भयो भने सजिलैसँग हामीले घाँस बिना पनि हामीले बाख्रा पालन चाहिँ गर्न सम्भव छ। र त्यसै गरी अर्को एउटा दाना तपाईँहरूलाई देखाइरहेको छु, जौ। गहुँ जस्तै हुन्छ तर गहुँभन्दा बढी प्रोटिन हुने गर्छ। यो जौलाई पनि हजुरहरूले सुक्खा दानाको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। डाइरेक्ट दिँदा पनि हुन्छ, डाइरेक्ट दिँदा भन्दा नि पिसाएर दिनुभयो भने पनि खासै फरक पर्दैन। बजारहरूमा सजिलैसँग चाहिँ यो विभिन्न रेटहरूमा चाहिँ एभाइलेबल हुन्छ। जस्तो मैले यो दानाहरूको रेट भनेको छैन किनकि हरेक दिन दानाहरूको रेट चाहिँ घट्ने बढ्ने हुन्छ। र त्यसै गरी अर्को छ मस्टार्ड केक भनेर भन्ने गर्छ, तोरीको पिना। तोरीको पिना जहिले पनि हजुरहरूले दिँदाखेरि सक्नुहुन्छ भने भुटेर दिनुहोला, किनकि यसमा अलिकति तेलको मात्रा भएर बाख्राहरूलाई चाहिँ अन्डाइजेसन हुने सम्भावनाहरू हुनसक्छ। अलिकति भुटेर दिनुभयो भने बाख्राहरूलाई सजिलैसँग चाहिँ उनीहरूले डाइजेस्ट गर्न सक्छ। र यो पिना मात्र भन्दा पनि अरू कुनै दाना फिडमा चाहिँ मिसाएर दिन सक्नुहुन्छ। र अर्को दाना हुनसक्छ हजुरहरूको लागि मकै, सिङ्गो मकै हजुरहरूले चाहिँ बाख्रालाई, जस्तो विशेष गरी हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बाख्रा जस्तो खोरमा थुन्नुभन्दा अगाडि 2 घन्टा अगाडि अथवा 1 घन्टा अगाडि चाहिँ हामीले यो सिङ्गो खाले मकै दिने गर्छौँ, अथवा जुन अगाडिपट्टि देखाएको थिएँ दालको त्यो मिक्सरहरू हुन्छ त्यो मिक्सरहरू चाहिँ दिने गर्छौँ। र मकैकै कुरा गर्ने हो भने अहिले चाहिँ अलिकति मकैको भाउ अलिकति एक्सपेन्सिभ छ, र यसलाई मिनिमाइज गर्नको लागि हजुरहरूले अरू विभिन्न खाले जस्तो अगाडिपट्टि देखाएको दालको टुक्राहरू भयो अनि गहुँहरूको मिश्रणहरू हुन्छ त्यो चाहिँ अलिकति सस्तोमा पाउँछ। सस्तो खाले दानाहरू चाहिँ तपाईँहरूले रोज्नुपर्ने हुन्छ। जसरी हुन्छ बाख्राहरूलाई चाहिँ फाइदा पुरोस्, उनीहरूको स्वास्थ्य पनि राम्रो होस्, तर बाख्रा पालनमा चाहिँ अलिकति केही न केही मार्जिन बसोस्। र त्यसै गरी अर्को छ चामलको ढुटो बरान भनेर भन्ने गरिन्छ, यो पनि हामीले खुवाउन सक्छौँ, बाख्रालाई पकाएर खुवाउन सक्छौँ, कुनै एउटा सेड्युलमा यो पकाएर खुवाएको चाहिँ राख्न सक्छौँ। र त्यसै गरी अर्को छ चापट यानि कि चोक्कर भनेर भन्ने गरिन्छ, चोक्करहरू पनि दिन सक्छौँ। र यसरी चाहिँ विभिन्न किसिमका दानाहरू चाहिँ मैले आज हजुरहरूलाई देखाएको छु। यो दानाहरू हजुरहरूले अब जस्तो दिनमा 2टा टाइम खुवाउने हो कि 3टा टाइम खुवाउने हो कि अथवा 4टा टाइम खुवाउने हो, त्यसरी तपाईँहरू आफै सेड्युल बनाएर यस्ता खाले दानाहरूले र अनिवार्य रूपमा साइलेज चाहिँ राख्नु होला, किनकि यसले घाँसको केही न केही पर्सेन्ट केही न केही भूमिका चाहिँ खेल्ने गर्छ। र यसरी चाहिँ घाँस बिना हामीले बाख्रा पालन गर्न सक्छौँ है त। र साँच्चीकै यो भिडियो हजुरहरूको लागि चाहिँ फलदायी छ भने हजुरहरूले लाइक गर्न चाहिँ नबिर्सिनु होला र कमेन्ट पनि गरिदिन नबिर्सिनु होला। र अरू दानाहरू कसरी तयार गर्ने भनेर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, र अगाडिपट्टिको सम्पर्क नम्बरमा पनि तपाईँहरूलाई कुनै खालको जस्तो यही मध्ये जस्तो हामीसँग भएको दाना कुनै छ भने तपाईँहरूसँग छैन बजारमा पाउनु भएन भने पनि तपाईँहरूले एकचोटि सम्पर्क गर्नुहोस्, हामीसँग छ भने चाहिँ हामी हजुरहरूलाई प्रोभाइड पनि गर्न सक्छौँ। र आजलाई चाहिँ हामी छुट्टिन्छौँ है त।